नमस्कार, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूको जुहारी केही दिन यता चलिरहेको छ। उता टुँडिखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका विरुद्धमा लागेको नाराको विषय पनि यता संसदमा यति बेला सांसदहरूका लागि त्यो चर्चाको विषय बनेको छ। र बङ्गलादेशको जुन पछिल्लो घटना हो त्यो घटनाका विषयमा विश्वभर फैलिएको त्यो तरङ्ग नेपालमा पनि साम्य भइसकेको छैन र विभिन्न कोणबाट नेपाल पनि त्यस्तै हुन सक्छ है भनेर केहीले भनिरहेको स्थिति छ। वास्तवमा देशमा हुँदैछ कि हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब कुराकानीको सुरुवात चाहिँ यो टुँडिखेलमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाका विरुद्धमा जुन प्रकारको नाराबाजी भयो र त्यहाँ नेताहरू जसरी आक्रोशित रूपमा प्रस्तुत हुनुभयो त्यहाँबाट म अगाडि बढाउन चाहेँ। यहाँलाई कुन रूपमा लिनुभयो यहाँले त्यो टुँडिखेलको त्यो दिनको जुन नाराबाजीको विषयलाई चाहिँ र नेताहरूको आक्रोशको विषयलाई? यसमा के छ भन्नुहुन्छ भने जस्तो 62-63 पछि जुन व्यवस्था जुन सिस्टम आयो र काङ्ग्रेस एमाले अब लगायत माओवादी मार्क्सवादी दलहरू लगायतले शासन गर्दै गए तर यति क्रूर शासन भयो भ्रष्टाचारको दलदल र तपाईँलाई के छ भने सत्ता लोलुप्ता को परिणाम हो भन्छु म। एउटा त पहिलो पक्ष, दोस्रो पक्ष विदेशीहरूको चाहिँ नि अलिकति क्रीडास्थल नेपाललाई बनाउने जसरी बङ्गलादेशलाई बनाए त्यसै गरी बनाउने र यहाँ द्वन्द्व सिर्जना गर्ने चाहिँ नि एउटा यो चाहिँ विदेशीहरूको पनि मकसद हो। त्यसलाई चाहिँ नि यहाँ कार्यकर्ताको रूपमा सरकारका प्रतिनिधिहरू अर्थात् सरकार प्रमुखहरूले नै चाहिँ नि के अरे त्यो खालको वातावरण बनाए। अर्को कुरा, प्रजातन्त्रमा विरोध गर्न नि पाइन्छ तर विरोधका नाममा फेरि गलत प्रक्रिया गलत नजिर जाने गरी गर्नु पनि उपयुक्त हुन्न। त्यो भएको विरोध र पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आक्रोश के हो? त्यो उहाँको आक्रोश चाहिँ गलत हो भन्छु म। किन भन्दाखेरि उहाँका विरुद्धमा उहाँको श्रीमतीका विरुद्धमा जुन खालको परिस्थिति अब पुष्टि त भएको छैन, अब त्यो चाहिँ एउटा अभियोग भएको छ। अभियोगलाई तपाईँको त्यसलाई चाहिँ नि पुष्टि गर्ने या चाहिँ नि त्यसलाई उन्मुक्ति दिने कुराको चाहिँ नि तपाईँलाई के छ भन्दा त्यसको निर्णय निरूपण नभइकन फेरि चाहिँ नि विवाद हुँदा हुँदै लिएर गएर चाहिँ नि मन्त्री परराष्ट्र मन्त्री बनाउने फेरि प्रधानमन्त्रीको हल्ला चलाउने अनि त्यो एउटा पक्ष भयो। अर्को सबभन्दा बढी चाहिँ यो भ्रष्टाचार जो अहिले भइराखेको छ त्यो भ्रष्टाचारलाई ढाकछोप गर्न चाहिँ पार्लियामेन्टबाट संविधान संशोधन गर्दाखेरि दुईवटा विषय अहिले आयो। एउटा त साना दललाई चाहिँ लगाम लाउने थ्रेसहोल राख्ने कुरा आयो भने अर्को जाने कुरा के आयो भन्दा 5 वर्षसम्म सत्तामै रहेपछि कारवाही त्यसै नहुने, सत्ताबाट निस्केपछि पनि 5 वर्षभित्र कारवाही भयो भयो नभएदेखि कारवाही गर्न नपाउने भन्ने जुन खालको अहिले विवेक आउन थाले छ भन्ने बजारमा हल्ला आएको छ र पार्लियामेन्टमा पनि त्यसका विषयमा छलफल अब विरोध सपोर्ट आदि इत्यादि भइराखेको छ। त्यसैको परिणाम हो टुँडिखेलको भन्छु म। त्यति मात्रै नभएर तपाईँलाई के छ भने त्यहाँ एक थरी राजावादी 6 जनालाई थुनेको छ, त्यो सन्तोष राजावादी सहित 6 जनालाई थुनेको छ। अस्ति धर्मगुरुलाई पनि थुनियो एवं रीतिले चाहिँ यो त पञ्चायतभन्दा नि क्रूर भएर निस्क्यो त्यसो भएको भएर त्यसैको परिणाम चाहिँ नि यो हो भन्ने लाग्छ मलाई। यो जस्तो अराजकता उश्रृङ्खलता पनि यति बेला त्यो समाजमा पर्दैगा हो कि होइन? जस्तो भनौँ न,
हो राजनीतिमा यो लोकतन्त्रमा भनौँ विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, आलोचना सुन्न पनि सक्नुपर्छ, विरोध पचाउन पनि सक्नुपर्छ या सम्बोधन गर्न सक्नुपर्छ, यो एउटा बाटो रह्यो होइन। तर अहिले अलिकति उश्रृङ्खलता चाहिँ बढ्दै गयो जस्तो यहाँहरूलाई लाग्छ कि लाग्दैन? होइन, त्यो उश्रृङ्खल त तपाईँलाई के छ भने पब्लिकमा पनि त्यो खालको परिस्थिति आएको छ र सरकारमा बस्नेहरू पनि हामी सधैँ बस्छौँ, हाम्रो नै दाइजो हो, हाम्रो चाहिँ नि यो जिजुबाजेहरूको चाहिँ नि बकौता हो भन्ने ढङ्गले जाने जो खालको भयो नि त्यसले चाहिँ नि यो विकृति विसङ्गति ल्याएको भन्छु म। एउटा कुरा त विदेशीहरूले खेल्न चाहेको कुरा त बारम्बार हरेक मिडियामा मैले भनेको छु, जस्तो बङ्गलादेशमा पनि एउटा टापु अमेरिकाले नपाएका कारणले गर्दाखेरि त्यहाँ त्यो स्थिति घटना घट्यो। अब अहिले चाहिँ आन्दोलन साम्य भएको अवस्था छैन, दुई त्यहाँको सरकार तपाईँको त्यहाँ चाहिँ एक घन्टाभित्र देश छोड्नुपर्ने नभए सुरक्षा दिन नसक्ने भन्ने सेनाले भन्यो। त्यस भएर अब त्यो सेना भोलि बाह्य हस्ते भयो भने त्यसले के गर्ला, यी यावत प्रश्नहरू चाहिँ नि राजनीति वृत्तमा छन्। तर त्यति हुँदाहुँदै पनि नेपालको कन्टेक्स्टमा चाहिँ के हो भने नेपालका तपाईँको हिन्दू धर्म अर्थात् यो चाहिँ नि के भन्छ यो ओमकार परिवारभित्रका मान्छे चाहिँ मलाई लाग्छ धेरै संयम हुन्। अब बिरालाले कोठा थुनेर घाँटीसम्म गएपछि कतिजेलसम्म उसले प्रतिरक्षा गर्ने, नसकेपछि घाँटीसम्म नै हो। टुँडखेलको कुरा चाहिँ पब्लिकले घाँटीसम्म नै कुरा गरे हो भन्ने लाग्छ मलाई। त्यही प्रकारले घाँटी यही नेताको या यसैको मात्रै समात्छन् भन्ने हुँदैन होइन, हुँदैन। तपाईँहरूकै घाँटी समात्ने दिन पनि आउनु होइन, आउँछ आउँछ, त्यो आउँछ, नआउने भन्ने कुरै छैन। किनभने आँखै हो त, आँखै हो नि। तपाईँलाई चाहिँ के छ भने सूर्यवारजीलाई तपाईँको चाहिँ नि त्यो बेलामै पनि बनेपामा चाहिँ नि एउटा काण्ड घटेर त्यहाँ बालबाल बचेर आएको कुरा त छँदैछ। त्यहाँदेखि कोही सुरक्षित यहाँ अहिले सत्तामा हुने मात्रै भन्ने कुरा छैन, प्रतिपक्षमा बस्ने बाहिर बस्ने नेतृत्व गर्नेहरूले कमी कमजोरी गरे त्यो अवस्था सबैका लागि हो। त्यो नेतृत्वमा बस्नेले मात्रै भन्दिनँ म, किनभने सबैलाई त्यो आउँछ। किन भन्दा जस्तो एक ठाउँ माहलापट्टि तल हर आउला भने माहला जाँदैन भन्ने होइन नि, सबैलाई जान्छ। त्यस कारणले त्यो हो एउटा पक्षबाट हेर्दाखेरि र अर्को पक्षबाट हेर्दाखेरि चाहिँ के भने हामीले स्वीकार गरिसकेपछि व्यक्ति खराब होला, चेयर त खराब होइन नि। त्यसैले संसारमा गलत सन्देश जाने गरी कसैले पनि गलत कामहरू गर्नु हुँदैन, चाहे सरकारमा बस्ने होस् चाहे आन्दोलनकारी होस्। कसैले पनि राष्ट्रका विरुद्धमा अर्थात् चाहिँ त्यो चेयरका विरुद्धमा व्यक्तिका विरुद्धमा हुन्छ, व्यक्तिका विरुद्धमा व्यक्तिले गलत गर्यो भने कारवाही पनि गर्न मिल्छ, तर चाहिँ चेयरका विरुद्धमा गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। अब त्यति भनिरहँदा फेरि त्यो पक्षले मलाई गाली पनि गर्लान्, तर के भनेदेखि अनुशासन भन्या चाहिँ हुनुपर्छ, अनुशासन भएन भने कहीँ पनि काम लाग्दैन। अनुशासनको लागि धर्म चाहिन्छ। अब राज्यका मान्छेहरू के भन्छन्, राज्यको धर्मै हुँदैन भन्छन्। धर्म नहुनुको पछाडि हुने चाहिँ यही टुँडखेल काण्डै हो, किनभने धर्म ए हामीले यसो गर्नु हुँदैन, त्यो चाहिँ राज्य सत्ता चलाउने भनेको विष्णुको अवतारले को अंश पाएर मात्रै चलाउने भन्ने जो हाम्रो धार्मिक विश्वास परम्परा थियो नि त्यसलाई त तोडियो। धर्म भनेको अफिम हो, यो धर्म भन्ने नै चिजै होइन भन्न थालेपछि अधर्मले त जे पनि गर्ने भने, जस्तो अहिले अमेरिका एउटा स्वाहानी मारेका काण्ड आएको छैन, त्यो अधर्मको काम हो नि त। त्यसै विधि पद्धति छन्, मन नपरे छोड्न पाइन्छ, हरेक कुरा छ, मार्नु किन पऱ्यो, मरेस् त सक्यो नि। त्यहाँदेखि यो सबै कुराहरू चाहिँ यो विकृति विसङ्गति जब 62-63 आन्दोलनबाट चाहिँ एउटा शान्ति प्रक्रियामा जो आयो, तपाईँलाई म आज अर्को नै एउटा कुरा खुलासा गर्छु। अस्ति मैले चाहिँ एउटा नेटबाट एउटा चाहिँ नि यो के भन्छ द्वन्द्वको पक्षका माओवादीका लडाकु भन्थे उनले भन्दाखेरि एउटा इन्टरभ्यू आएको थियो, 45,000 सेना हामी जङ्गलमै छौँ र हामीसँग 45,000 हतियार छ भनेर चाहिँ प्रदर्शन गरिरहेछ। अब यहाँ टुँडखेलमा चाहिँ नि शान्तिपूर्ण ढङ्गले नारा लाउनु लडेर थुन्छ सरकारले, त्यो चाहिँ नि द्वन्द्वको जुन छ, सरकार चाहिँ नि सत्तामा बस्ने र भ्रष्टाचार गर्ने अर्थात् कसरी सम्पत्ति कमाउने, आफ्नो मान्छेलाई कसरी राजदूत बनाउने, कसरी न्यायाधीश बनाउने, संवैधानिक निकायमा कसरी लाने भन्नेमै छ। तर त्यो द्वन्द्व 45,000 सेना साँच्चीकै ट्रेनिङ गराएर उसले इन्टरभ्यू दिए बमोजिमको
यदि हो भने राज्य के हेरेर बसेको छ, हाम्रो नेपाली सेना के हेरेर बसेको छ, र अझ उल्टो नेपाली सेनालाई घटाउनु पर्छ भनेर लागेका छन्। त्यसो भने यो द्वन्द मच्काउन सरकारै लागेको छ भन्ने लाग्छ मलाई, किनभने सुरक्षा गृहमन्त्रीको के काम होइन, रक्षा मन्त्रीको के काम, त्यसको इन्भेस्टिगेसन गर्नुपर्छ। एउटा गल्ती त पहिले गरिसके, तपाईँलाई चाहिँ 35,000-36,000 सेना भने, त्यो पछि प्रमाणीकरण गर्दा नि 19,000 भने, हतियार चाहिँ 3700 बुझाए, वान म्यान वान हतियार भन्ने छ नि अन्तर्राष्ट्रिय रुल अनुसार। त्यसरी पहिलेदेखि नै यो द्वन्द बढाउने काम, शान्ति प्रक्रियालाई टुङ्गोमा नपुर्याउनका लागि चाहिँ नि यो द्वन्द काहीँ न काहीँ चाहिँ नि भइराखेकै अवस्था छ। त्यहाँ अहिले सरकारले पनि त्यसलाई फेरि चाहिँ के भन्छ त्यो काटे घाउमा नुन हाल्ने भन्ने जस्तो खालको परिस्थिति लिएर आयो। कहिले धर्मगुरु थुनिदिन्छ, अब धर्मगुरुहरू पनि फेरि आफ्नो मर्यादा नबसेर जथाभावी चाहिँ नि हिँडिदिन्छन्। त्यसले यो के हो भने यो अधर्मीको चाहिँ नि पराकाष्ठ हो। आज बिहान मैले एउटा सकारात्मक सन्देश सुनेको थिएँ, राईहरूले चाहिँ नि यो धर्मान्तरणको डढेलो लागेको छ, तपाईँहरू यो चाहिँ नि आफ्नो परम्परा कुल धर्म आफ्नो चाहिँ नि ऊ त्यागेर तपाईँहरू यो धर्म परिवर्तनमा नलाग्नुहोस्, किनभने जेरुसलममा चाहिँ नि जन्मेको चाहिँ नि यीशु क्राइस्टले तपाईँको चाहिँ नि यो हाम्रो धर्म हाम्रो पुर्खाकोले गरेको धर्मलाई चाहिँ सम्बोधन गर्न सक्दैन भनेर एउटा गोष्ठी गरे मैले भेटाएको थिएँ, नेटैमा आएको थियो, तर त्यो चाहिँ सकारात्मक पक्ष भन्छु म। त्यति आँट गर्ने मान्छेलाई मैले चाहिँ धन्यवादै दिन्छु, राई भइकन पनि त्यति आँट गरेँ, तिनको नाम चाहिँ थाहा भएन, मैले भाषण गर्दै गरे सुने। त्यहाँदेखि यस्ता खालका विकृति विसङ्गतिको अन्त्य गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने र विकासलाई लिएर जानुपर्छ। अब विकासलाई लानलाई तपाईँ के छ भने धेरै कुराहरू छन्, जस्तो अहिले चाहिँ विद्युतको महसुलको कुरा 34 अर्बको कुरा छ, अब हामीले 10 अर्ब रुपियाँ घाटा बजेट ल्याएका छौँ, 18 अर्ब चान्चुनको 60 करोड चान्चुनको बजेट छ, त्यसमध्ये 12 करोड अनुमान छ राजस्व उठ्ने भने 12 करोड उठेकै छैन, अहिले मोटामोटी 8 करोड पनि उठ्ने सम्भावना छैन। त्यस कारण यस्ता खालका विकृति विसङ्गति भए अब काम गरेर पैसा ठेकेदारले पाएको छैन, दिने भने छ 32 अर्ब चान्चुन त पेमेन्टै गर्न बाँकी छ अरे, अब यस्ता खालका अर्थका चाहिँ नि कमी कमजोरीहरू पनि छन्। अब खर्च चाहिँ साधारण खर्चमा तपाईँलाई भन्नुहोस् न, अब 27% विकास खर्च, 73% चाहिँ साधारण खर्च भएपछि मुलुकमा विकास कसरी हुने, यस्तै विकृति विसङ्गति छन्। यसलाई चाहिँ संहितामा हुने खर्च तपाईँलाई चाहिँ कटौती गर्नुपर्छ, जहाँसम्म तपाईँ सेना कटौती गरेर खर्च घटाउनु पर्छ भनेर लिएर आए ती चाहिँ विदेशीका दलाल हुन् भन्छु म, किनभने संयुक्त राष्ट्रमा सदस्य बन्न 1 लाख सेना त्यसै नै चाहिन्छ होइन। अब त्यो सेना कटौती गरेपछि त त्यहाँबाट त हामी त फुत्किन्छौँ, फुत्केपछि के हुन्छ भन्दाखेरि हामी चाहिँ भारतको गुलाम हुन्छौँ। त्यसले त्यो गुलाम हुने काम चाहिँ सांसदहरूले गरिराखेका छन्, कतिपय सांसदहरूले, सबैलाई त नभनौँ, जसले त्यो क्वेसन उठाएको छ सेना घटाउनु पर्छ भएर, तिनले चाहिँ यो मुलुकको हित गर्छन् भन्ने मलाई लाग्दैन। अहिले यो संसदमा चाहिँ यो चाहे टुँडेलको विषयलाई लिएर होस्, चाहे माओवादीको तात्कालीन युद्धको विषयलाई लिएर होस्, जसरी सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूको जुवारी चलिरहेछ नि, त्यो जुवारीलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? यो जुवारी भनेको जाने कुनै राष्ट्रको उन्नति प्रगतिका लागि र जनताको हितमा होइन, अहितमा आफू सत्तामा कसरी पुग्ने, सत्तामा सधैँ बस्न कसरी पाइन्छ, र प्रतिपक्षमा बसेर के गर्ने त, अब प्रतिपक्षमा भएपछि एउटा कुरा त उठाउनु पर्यो, जस्तो मान्नुहोस् अहिले योगेश भट्टराईको कुरा, अब योगेश भट्टराईले चाहिँ नि माओवादीलाई चाहिँ गाली गरेका छन्, माओवादीकै द्वन्द्वकालमा उहाँले चाहिँ नि चाइनाबाट हतियार बेचेको माओवादी होस् भनेर चाहिँ नि त्यो के भन्छ आले भन्ने एकजना सांसदले सदनमै भन्नुभयो, इन्टरभ्यूमा पनि भन्नुभएको छ, भनेपछि उहाँको हैसियत अवस्था के हो त, कहिले एमाले हुने, कहिले चाहिँ माओवादी भएर सत्य, अब त्यसमा त तपाईँलाई के छ भने वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालकै कुरा, माओवादी भएर मकै आउनु भएको थियो भएर बारम्बार भनिरहनु भएको छ, अनि के हो त यसको दोहोरो चरित्र, त्यस्तो पनि हुन्छ एउटा सत्तारूढ दलको सांसदको कुरा? त्यसो भने यो चाहिँ तपाईँलाई अब गोकुल बास्कोटाकै कुरा भन्नुहोस्, अहिले चाहिँ नि तपाईँलाई यो सूर्य थापाकै कुरा भन्नुहोस्, गाली मात्रै अर्काले गर्ने, आफू चाहिँ चोखो, अरू चाहिँ भने अब गिरिबन्धु टी स्टेट ठाडै छ, तपाईँको बालोटार घटना ठाडै छ, एयरपोर्टका घटनाहरू ठाडै छन्, यस्ता चाहिँ अनगिन्ती चाहिँ गनेर गनि नसक्नु घटनाहरू छन्, 62-63 के 46 सालदेखि कन्टिन्यू यिनीहरू प्रतिपक्षीय सत्ता निरन्तर छन्। जनताले पाए के त, तपाईँको 3700 रुपियाँ चाहिँ पञ्चायतले छोड्दा राष्ट्रिय ऋण थियो, अहिले 85,000 रुपियाँ चाहिँ
एउटा बच्चा चिया गएर जन्मिने बित्तिकै 85,000 रुपियाँ चाहिँ राष्ट्रिय ऋण बोकेर जन्मिन्छ भनेपछि राष्ट्रको लागि चाहिँ गरे के र अब गर्छन् के यिनको गन्तव्य के अब सुरक्षा छैन जहाँ गयो त्यहाँमा बेलुका फर्केर आएछ त्यो ठेगान छैन बाटोघाटो त्यस्तो छ तपाईँलाई चाहिँ नि अनि यी यावत कुराहरू छन् सुरक्षा छैन रोजगार छैन भगा उदो धन्दा बेची खाए अब तपाईँलाई चाहिँ अरबमा गएर बाक्सा आउनुपर्ने छ दिनको चाहिँ 10,000 मान्छे एयरपोर्टबाट उड्छन् यो अवस्था ले गर्दाखेरि चाहिँ नि शासनमा अलिकति पोलिसी राम्रो बनाइदिएन भने र किसानलाई सब्सिडी दिने कुरादेखि लिएर सारा कुराहरू भएन भने चाहिँ अनि कसरी हुन्छ त्यो त सम्भावना छैन अनि हुने चाहिँ त्यही टुँडखेल जस्तै विरोध हो अनि विरोध गर्नेलाई पनि थुन्ने फेरि पञ्चायतलाई कुरुर भनेर निकाल्ने अनि फेरि प्रजातन्त्रमा चाहिँ आफ्नो चाहिँ नि अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दाखेरि चाहिँ नि लगेर थुन्ने अब त्यो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्नका लागि पनि त त्यो शब्द चयनहरू हुन्छ नि मा ध्यान पुर्याउनु पर्ला या होइन जे भएको छ आक्रोशको बेलामा जे पनि बोलिन्छ जे पनि गरिन्छ त्यसलाई अस्वाभाविक मान्नु हुँदैन होइन तपाईँले भने रिसा व्यक्त कसैले पर्दैन तर अब त्यो समयम हुनेलाई त कि योगी हुनु पऱ्यो कि साधकी हुनु पऱ्यो नभए त आन्दोलन गर्ने त ढुङ्गै हान्ने हो नि त्यहाँ आन्दोलन गर्ने पनि फेरि चाहिँ स्वतस्फूर्त रूपमा गएका थिए कि कसैले सिनुए ढङ्गले लगेका हुन् कि यहाँ त त्यो पनि छ नि त्यस कारण त्यसको छानबिन नगरिकन भन्न सकिँदैन तर दुवै पक्षको कमजोरी हो सत्तामा बस्ने सत्ता पक्षले पनि तपाईँलाई के छ भन्दाखेरि त्यो जनतालाई त्यसरी टुँडखेलबाट गाली गर्नु हुँदैन शेरबहादुरजीले जे गर्नुभयो पापनचोटि प्रधानमन्त्री भएको एउटा राजनेताले गर्ने कुरा उहाँले पनि गर्नु भएन र त्यो चेयरको मर्यादा नराखिकन एउटा कार्यक्रममा धार्मिक कार्यक्रममा गएर फेरि धर्म चाहिँ को कुरा गर्नेहरूले त्यो नारा लाउनु पनि उपयुक्त म चाहिँ ठान्दिनँ त्यहाँ के भयो त्यो टुँडी खेल दोहोरिने त त्यही नै हो भनेर यहाँले भन्दै हुनुहुन्थ्यो त्यो टुँडी खेलको त्यो दृश्य देखिसकेपछि चाहिँ नि तपाईँहरू पनि नेता हो तपाईँहरूलाई चाहिँ डर लागेको छैन हामीलाई डर लागेको छैन भोलिका दिनमा कुनै राप्रपा नेपालले गरेको कुनै ठाउँको कार्यक्रममा त्यस्तै देखियो भनेदेखि त्यति बेला चाहिँ त्यो त के सामान्य रूपमा नै लिनु होइन त्यो त तपाईँलाई बाहिरका मान्छेहरूले भन्दा पनि सरकार पक्षकै मान्छेले चाहिँ नि गरेर प्रहरीहरूले लठीचार्ज गरेर हाम्रा टाउको फुटाउने काम नगरेका छ गरेकै छन् नि हामी त्यसो अरूको कुरा छोड्नु न मानिसहरू आन्दोलन गर्दाखेरि स्वयं कमल थापा टाउका लठी बजारेको त हो नि गार्ड पनि दिया छ सँगै छ तर पुरुषले आएर चाहिँ लाठी बजारेर रक्तामे भएको कुरा त अस्ति मात्रै भिजुअलमा आएको थियो त्यो अझै पनि आउन सक्छ त्यस कारण त्यो राज्य पक्षबाट पनि त्यो दमन भएकै छ नभएको होइन तर यसको मतलब के भनेदेखि शान्तिपूर्ण आन्दोलन गर्न जानेहरूलाई पहिला कुरो त यहाँ टुँडखेलमा गाली गर्ने सैनिक मञ्चमा चाहिँ त्यो खालको अवस्था सिर्जना हुने काम नै सरकारले गर्यो किन भन्दा 46 सालको आन्दोलनमा तपाईँलाई टुँडखेल दिएको थियो यता सैनिक मञ्च के भन्छ ओल्लो दिएको थियो त्यहाँ चाहिँ नि अब नगरपालिकाले बेची खाए अब फेरि अहिले बालेन आइसकेपछि त्यसलाई चाहिँ नि सबै हटाएर बन्द गरेर त्यसलाई सफा सुगर गरेर तालतलाएर राखेका छन् अब माइतीघर भनेको छ माइतीघर आन्दोलन गर्यो भने माइतीघरमा लखट्ने एउटा ठाउँ दिनु पऱ्यो नि त प्रजातान्त्रिक मुलुकमा जहाँ पनि विरोध गर्ने ठाउँ हुन्छ नि दिल्लीमा तपाईँको चाहिँ नि त्यो के भन्छ लाल दरबार के भन्छ अगाडिपट्टि लाल किल्ला मैदान भन्ने छ हरेक ठाउँमा चाहिँ एउटा विरोध गर्ने ठाउँ छ नि टुँडखेलमा दिनु नि टुँडखेलमा विरोध गर्ने ठाउँ दिएपछि विरोध गर्नु न विरोध गर्दा के हुन्छ ठाउँ चाहिँ नदिने अनि सबै निषेधित क्षेत्र गर्ने अनि विरोध नगर सत्ता बस्ने कार्य एमालेको विरोध गर्न नपाइने अरूको जे विरोध गरे पनि हुने यो खालको चाहिँ नि काम कारवाहीले चाहिँ नि जनता सन्तुष्ट होइन निराश र तिरस्कृत हुने महसुस गरेर यो आन्दोलन चाहिँ नि भएको हो यति मात्रै छैन यहाँ जाति जनजातिको आन्दोलन पनि छ गाई काट्नेदेखि लिएर चाहिँ नि सारा कुरा छ हिन्दूहरू त समयमा भएका छन् नि त सरकारलाई नै तिमीले चाहिँ नि गरिदेऊ भनेका छन् नि तर द्वन्द्व साँच्चीकै चाहिँ मुसलमान कन्ट्रीहरू जस्तो गर्ने हो भने नेपालमा के हुन्छ स्थिति अहिले यहाँ सडकमा सुनिन्छ कि हामी बङ्गलादेशको जस्तै बनाइदिन्छौँ नेताहरूलाई लखेड्छौँ भनेर केही युवाहरूले भनेको सुनिन्छ नेपालमा बङ्गलादेशकै जस्तो स्थिति सृजना हुन सक्ने त्यस्ता आधारहरू छन् मलाई चाहिँ त्यस्तो नहोस् भन्ने मेरो चाहना छ हुनु पनि हुँदैन किनभने राष्ट्रमा हामी चाहिँ नि शान्तिका पुजारी हौँ
शान्ति क्षेत्र घोषणा भएको देशमा बङ्गलादेश भयो श्रीलङ्का भयो भने चाहिँ विकासको हिसाबले बङ्गलादेश हुनु उपयुक्त हो हाम्रो नेपालभन्दा त्यहाँ विकास बढी भएको छ तपाईँलाई श्रीलङ्कामा पनि विकास नभएको छैन भएकै छ तर विदेशीहरूको हस्तक्षेपले चाहिँ श्रीलङ्का हुनु बङ्गलादेश हुनु या चाहिँ के अरे तपाईँको अफगानिस्तान हुनु यो चाहिँ नेपालका लागि राम्रो पक्ष पनि होइन र हामी त्यो म चाहिँ व्यक्तिगत रूपमा त्यो पक्षमा छैन र त्यो हुनु हुँदैन त्यो नहुन दिनका लागि सरकारले पहल गर्नुपर्छ भन्छु के पहल गर्ने पहल गर्ने भने जनताका माग पुर्याउन सक्ने खालका जनताका माग त असीमित हुन्छन् सबै पुर्याउन त सरकारले पनि सक्दैन तर दैनिक चाहिँ नि तपाईँ बाँसघाँस कपासको व्यवस्था गर्ने काम चाहिँ सरकारले गरिदियो भने जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु थाइल्यान्डमा कहिले आन्दोलन गर्ने पब्लिकलाई फुर्सदै हुँदैन तपाईँको चाहिँ के छ भने कृषि कार्यक्रम लगाइदिएछ त्यहाँ एक घन्टा नगए माछा मर्छन् भयो खान्न पाएर एक घन्टा चाहिँ भएन भने गाईबस्तु मर्छन् त्यसरी चाहिँ नि लगाइदिएछ अनि उनीहरू आफ्नो काममा छ पैसा आइहाल्छ त्यो ढङ्गले चाहिँ नि विकास गर्न दियो भने त्यो वातावरण बनाइदियो सरकारले पोलिसी बनाइदियो भने तपाईँलाई चाहिँ आन्दोलन गर्न कोही पनि जाँदैन खान्न पाएर जाने त हो नि आन्दोलन गर्नलाई कसले पैसा दिन्छ कसले खान दिन्छ एक दिनको रोजीरोटी कसले दिन्छ रोजगारी खोजेर जाने हो त्यो पनि अब युवाहरू पलायन भइसक्यो अब आन्दोलनमा निस्किने मान्छे पनि कमै हुन थाले त्यसको अब भएर यो चाहिँ सरकारले गर्नुपर्छ तपाईँ भन्नु न खेतबारी बाँधा छन् जन्ती मलामी छैन अनि तपाईँलाई बल्ल बल्ल चाहिँ नि 2200-2500 एकल गोर लाएर जोतेर मकै छ भने बाँदरले र दम्सीले चाहिँ नि अर्थात् चाहिँ त्यो के भन्छ त्यो बँदेलले उम्रिँदै नपाइकन खाइदिन्छ अनि यस्तो खालको परिस्थिति भएपछि अनि मल बिउ पाउनु छैन अनि कृषि चाहिँ नि केही सुविधा छैन सुविधा नाममा चाहिँ राज्यबाट बजेट सबभन्दा बढी कृषि र स्वास्थ्य शिक्षामा छ ती चाहिँ नि घोटाला गरेर चाहिँ नि माथि बसेर काज मिलाएर खाइदिन्छन् तल पुग्दै पुग्दैन अनि यो खालको परिस्थिति भएपछि द्वन्द्व सिर्जना हुने हो किसान त उठेकै छैन भोलि किसान उठेको अवस्थामा अनि बङ्गलादेश चाहिँ नहुन हुँदैन भन्न सकिँदैन तर त्यो हुने वातावरण सरकारले बनाउनु हुँदैन किनभने त्यो हुँदाखेरि जस्तो घाटा हुन्छ त्यो बङ्गलादेश भएर जनता स्वतः स्फूर्त रूपमा उठ्ने होइन त्यहाँ विदेशीहरूको हस्तक्षेप हुन्छ विदेशीहरूको हस्तक्षेप झन् नेपालमा त झन् हुन्छ किनभने एमसिस पास भएको छ एमसिसी सुरक्षा परियोजना सुरक्षाका लागि व्यवस्था चाहिँ अमेरिकाले गर्ने भन्ने सम्झौता भएको छ उसले चाहिँ आफ्नो परियोजना सुरक्षाका लागि सैनिक ल्याउने भयो त्यसले गर्ने गतिविधिका विषयमा तपाईँलाई चाहिँ एउटा म अर्को नै उदाहरण दिन्छु जस्तो चाहिँ एउटा भूकम्पमा चाहिँ नि हाम्रो चाहिँ नि हेलिकप्टर दोलखा जिल्लाबाट 5 मान्छे बोकेर आएर कालिम्चोकभन्दा माथि तपाईँको चाहिँ दुर्घटना भयो त्यसको लेखाजोखा भएन राज्यले पनि इन्भेस्टिगेसन गरेन उनीहरूले इन्भेस्टिगेसन नगर भन्यो एउटा शेर्पाले यहाँ खसेको छ भनेको थियो त्यो शेर्पा मारियो कि त्यसलाई पुरस्कृत गरियो कि त्यसपछि त्यसको नाम आएको छैन त्यस कारणले यो खालको गतिविधि चाहिँ नि विदेशीहरूको जो हस्तक्षेप छ जस्तो भारतले पनि त्यही गराएको थियो उसले चाहिँ चाइनाले थर्काइदियो र फर्कायो यो ढङ्गले चाहिँ नि विदेशीहरूको हस्तक्षेप पनि छ यो विदेशीहरूको हस्तक्षेप भनेको तपाईँको मैले अघि भने नि तल्लाएर आला अनि माहलाएर नै आउँछ भनेर जस्तो चाहिँ नि तपाईँ यहाँ विदेश हस्तक्षेप भने भारत टुक्र्याउने चाइना टुक्र्याउने गतिविधि चाहिँ हुन थालेपछि हामी त रणभूमि हुन्छौँ फ्लोर ग्राउन्ड त्यसले चाहिँ नि हामीसँग भएका चाहिँ नि खनिजदेखि लिएर जैविकदेखि लिएर सारा कुराहरू चाहिँ उनीहरू लिएर जाने अनि अफगानिस्तानलाई मरे मान्छेले जुम्राले छोडा जस्तो छोडिदिने त्यो खालको स्थिति चाहिँ नि नेपालमा हुनु हुँदैन र नेतृत्वले चाहिँ नि यसलाई चाहिँ नि अलिक सकारात्मक दृष्टिकोणले कहिले सत्ता पुगेला कहिले फुटपाथमा बसिएला त्यो एउटा बाटो हो राजनीति त्यो हुन्छ सबै ठाउँ त्यो संसारभरिकै रुल हो तर चाहिँ के अरे सत्ता हुँदा चाहिँ उन्मत भएर जथाभावी चाहिँ डाङडुङ पार्दै हिँड्ने अनि प्रतिपक्ष भएपछि अनि रोइलो निकाल्ने पार्लियामेन्टमा यो खालको परिस्थिति चाहिँ राम्रो होइन र सरकार चाहिँले चाहिँ नि जनताका मागलाई थोरै भए पनि सम्बोधन गर्ने गरिकन गर्न सकेन भने बङ्गलादेश आउँदैन भन्न चाहिँ सकिँदैन तर हामी पशुपतिनाथसँग प्रार्थना गर्छौँ त्यो चाहिँ नआओस् अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ जुन बङ्गलादेशको सन्दर्भ उल्लेख गरिरहँदाखेरि नि तपाईँलाई लाग्दैन कि नेपालमा बङ्गलादेशका जस्तो बङ्गलादेशकै यस्तो त्यो खालको गतिविधि यहाँ सञ्चालन हुन सक्छन् त्यसै गरी नेताहरू भाग्नुपर्ने स्थिति आउन सक्छ भन्ने चाहिँ लाग्दैन होइन अहिले तत्काललाई चाहिँ त्यो नेपालीहरू अलिक बढ्ता समयमै छन् किनभने मैले अघि भने नि तपाईँ 94% चाहिँ ऊ भएको ठाउँमा गाई काटेर तपाईँ नेटा हालेर हामीले यसो गऱ्यौँ भनेर
तर्साउँदा पनि समयमै भयो नि त त्यसो भएको भएर अहिले चाहिँ मैले अघि भने नि कट्टर चाहिँ नि मुसलमान जस्तो भएको भएदेखि त त्यहाँ जिहाद छेर्नेथे तर नेपालीहरू संयम छन् त्यत्रो चाहिँ 17,000 मार्दा घर छोडेर हिँड्दाखेरि विस्थापित हुँदा परिवार मार्दा सिन्दुर पुछिँदा पनि समयमै भएर बसेन त आन्दोलनमा त प्रतिकारमा त उत्रेनन् त्यसमा नेपालीहरू धेरै संयम छन् बङ्गलादेशीहरूभन्दा त्यो स्थिति नेपालमा नआउला भन्छु म नआओस् भन्ने मेरो चाहना पनि हो त्यसले चाहिँ नि एकछिन रमाइलो त होला तपाईँको तर त्यसले चाहिँ दीर्घामी रूपमा मुलुकका लागि पनि फाइदा हुँदैन र जनताका लागि पनि फाइदा हुँदैन स्वयं सरकारमा बस्नेहरू र सरकारहरूका लागि पनि फाइदा हुँदैन अर्को अन्तिममा यहाँसँग मैले सोध्ने जुन यो सहकारी प्रकरणको विषयमा संसदीय छानबिन समितिले छानबिन गरिराखेको छ अब छानबिन त्यो जारी रहँदैका बखतमा पूर्व उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जुन लामो बयान लियो सोधपुछ गरियो त्यो पछि रवि लामिछानेले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा अब मेरा विरुद्धमा के न प्रमाण छन् भनेर भन्दै थिए खै त भन्ने ढङ्गले उहाँले जे भनिरहनु भएको छ उहाँको त्यो अभिव्यक्तिलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँले अन्तिम प्रश्न होइन उहाँको अभिव्यक्ति पनि अब त्यो उहाँले चाहिँ जे दिनुभयो त्यो अभिव्यक्ति दिनु पनि मेरो मैले चाहिँ राम्रो देखाएको छैन अर्को कुरा जो छानबिन समितिमा सूर्य थापाको नेतृत्वमा छानबिन समिति बनाएको छ अब यो सहकारी प्रकरणमा ठगी गर्ने अधिकांश चाहिँ नि तपाईँ एमालेका मान्छे छन् सहकारीमा पनि झन्डै 85% एमालेकै मान्छे छन् अब 13 अर्ब रुपियाँ चाहिँ नि तपाईँको घोटाला गरेर एमालेकै पूर्व सांसद चाहिँ नि के समथिङ चाहिँ नि लामा चाहिँ उहाँ नै पर्नु भएको छ त्यसै गरिकन चाहिँ नि अर्को केपी ओली केपिसी उब्रेती लगायतका मान्छेहरू एमालेकै छन् त्यहाँदेखि त्यो छानबिन गर्ने भन्ने भन्दा नि छोरी कुटेर बाट तर्साउने कुरा हो जुन खालको प्रचण्ड र तपाईँको चाहिने के भन्छ रवि लामिछानेले जुन खालको भ्रष्टाचारको थोरै भए पनि बजारमा ल्याइदिएर जनतालाई अलिकति यिनीहरूले चाहिँ केही गर्ने रहेछन् कि भन्ने बनाउनु भयो त्यसमा चाहिँ तपाईँलाई के छ भने यो माओवादीका मान्छेहरू केही परेको हुनाले अलि मत्थर हुन सफल भयो र त्यो हल्लाले गर्दाखेरि हामी पर्छौँ भनेर रातारात चाहिँ नि तपाईँलाई के छ भन्दाखेरि सरकार परिवर्तन गर्ने परिस्थिति सिर्जना चाहिँ भयो तर वास्तवमा यिनले चाहिँ नि त्यो न त रविलाई कारवाही गर्न नि सक्दैनन् किनभने त्यो प्रमाण पनि पुर्याउन सकिँदैन र अर्को कुरा माओवादीले जुन ढङ्गले आएको थियो आफ्नो मान्छे परेपछि जसरी शिथिल भएर गयो त्यसै गरी चाहिँ नि एमाले पनि आफ्नो मान्छे पर्ने भएपछि शिथिल हुन्छन् फेरि एमालेमा त के छ भन्दा आर्थिकका मान्छेदेखि लिएर गुन्डागर्दी गर्ने मान्छेदेखि लिएर व्यापारीदेखि मान्छेहरू मात्रै चाहिँ त्यहाँ अघि पछि हिँड्ने अहिले परम्परा छ त्यसो भएको भएर जस्तो मान्नुहोस् न तपाईँ अस्ति चाहिँ नि केपी ओलीले हाम्रो अध्यक्षले एउटा परराष्ट्र सम्बन्धी किताब निकाल्नु भएको थियो तपाईँ समय कछ त्यो किताब निकाल्नु भएको थियो किताब विमोचनमा त्यो किताब असाध्य उपयोगी भन्ने कुरा चाहिँ अब विद्वानहरूले प्रकट गरे तर उहाँले चाहिँ त्यसलाई अलिकति भारतको विरुद्धमा लेखिस् कि अर्थात् भारतलाई चाहिने संयम राख्नुपर्छ भारतलाई चिड्याउनु हुँदैन भन्ने ढङ्गले चाहिने उहाँले त्यहाँ प्रस्तुत भएर भाषण गर्नुभयो मलाई चाहिँ के लाग्यो भने त्यसको परिणाम त्यो टुनिखेलमा चाहिने लखेटिएपछि उहाँ त्यहाँ पुग्नु भएको थियो र भाषण गर्दा उहाँको चाहिने लाइभ पनि नगरिकन उहाँले त्यो ढङ्गले गर्नुभयो त्यसले के कुरा पुष्टि हुन्छ भने उहाँ राष्ट्रको पक्षमा हुनुहुन्न जुन खालको चुच्चा नक्सा पास गर्नुभयो त्यसलाई कूटनीतिक नोट पनि पठाउनु भएन त्यो नोट नपठाइसकेपछि चाइनाले राजनीतिक नक्सा निकाल्दाखेरि चुच्चा नक्सा कटाएर निकाल्यो तपाईँलाई हाम्रो चाहिने पश्चिममा चाहिने द्विपक्षीय सम्झौता हुनुपर्ने त्रिपक्षीय सम्झौता हुनुपर्नेमा उनीहरूले द्विपक्षीय मात्रै सम्झौता गरे भारतले मिचेर त्यहाँदेखि यी सबै कुराका बाबत के भने उहाँ पनि वास्तवमा जुन खालको हामीले केपीलाई राष्ट्रवादी निडर व्यक्तित्व भन्ने हामीले जो कल्पना गरेका थियौँ त्यहाँ शङ्का व्यक्त गर्नुपर्ने चाहिँ नि परिस्थिति चाहिँ उहाँका काम कारबार र क्रियाकलापले देखिन आयो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो
यहाँलाई आजको प्रेसका तर्फबाट ठीक छ मेरो आफ्नो कुरा राख्ने मौका दिनु तपाईँ र तपाईँको प्रेसलाई धन्यवाद दिनुहोस्. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटीसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ. पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.